आगामी मंसिर 4 गते हुने आम निर्वाचनमा गठबन्धनको पक्षमा मतदान गर्न सत्ता गठबन्धनका 3 दलका अध्यक्षहरूको संयुक्त अपील, संविधानको रक्षा र आर्थिक समृद्धिका लागि सत्ता गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न आग्रह। विधायकीय अधिकार प्राप्त सांसद बन्न खोज्नेहरू पनि चुनावमा विकास निर्माणको सपना बाँड्दै स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा स्वतन्त्र उम्मेद्वारले पनि आँखा लाउँदै। आगामी निर्वाचनका लागि मतदाता शिक्षा सञ्चालन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा सबै स्थानीय तहलाई आग्रह। प्रत्यक्षतर्फ कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र छपाई सम्पन्न। युक्रेनको ऊर्जा केन्द्र रुसी सेनाको निशानामा पछिल्लो एक साता यता युक्रेनको 30% पावर स्टेशन ध्वस्त भएको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दावी। र 9औं राष्ट्रिय खेलकुदमा भलिबलको म्याच नफेरिँदा 3 खेलाड़ी घाइते। आयोजक राखेपाको फितल व्यवस्थापनको चर्को आलोचना। लङ जम्पमा आर्मीकै जय रानी थारूको राष्ट्रिय कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति नजिकिँदा उम्मेद्वारहरूले मतदाता रिझाउन विकास निर्माण र समृद्धिको यात्रालाई प्रमुख अस्त्रको रूपमा प्रयोग गर्छन्। राजनैतिक पार्टीका उम्मेद्वार हुन् कि स्वतन्त्र, सबैले विकासकै मन्त्र जप्ने गर्छन्, जबकि चुनाव जिते उनीहरूले प्राप्त गर्ने विधायकी अधिकारमा कानून निर्माण नै प्रमुख हो। त्यसो त सांसदले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम, जसलाई सोझो अर्थमा निर्वाचन क्षेत्र विकास कोषको रूपमा बुझिन्छ, सो मार्फत केही करोड़ आफ्नो क्षेत्रमा खर्च गर्न पाउँछन्, तर त्यसलाई सरकारले रद्द पनि गर्न सक्छ। आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्न पाउने रकमलाई सबैजसो उम्मेद्वारले चुनावको प्रमुख एजेण्डा किन बनाउँछन् त भन्ने प्रश्न पनि उठेको छ। अझ दल र तिनका उम्मेद्वारले केही गर्न सकेनन् भनेर विकल्पको रूपमा प्रस्तुत भएको दावी गर्ने उम्मेद्वारहरूले पनि म नागरिकको पक्षमा ऐन कानून बनाउन संसद प्रवेश गर्न चाहन्छु भन्न नसक्नुलाई पनि महत्वकै साथ हेरिनुपर्ने भएको छ। संविधानमा प्रतिनिधि सभा र प्रदेश सभा सांसदले गर्ने काम प्रष्ट उल्लेख छ। देश र राज्यलाई चाहिने आवश्यक नीति निर्माण गर्नु सांसदको काम हो। तर प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन नजिकै गर्दा दलगत उम्मेद्वार र स्वतन्त्र रूपमा चुनावी मैदानमा होमिएका नयाँ अनुहार अहिले गाउँ गाउँमा विकासका एजेण्डा बोकेरै कुद्ने गरेका छन्। राज्य सञ्चालनमा पढे लेखेका मानिस नभएको भन्दै एउटा टेलिभिजन कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गरी चर्चामा आएका युवा सागर ढकाल अहिले प्रधानमन्त्री तथा कंग्रेस सभापति देउबाकै क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी मैदानमा छन्। सुदूरपश्चिम प्रदेशको विकट डडेलधुरा क्षेत्र नम्बर 1 लाई निर्वाचन क्षेत्र रोजेका ढकालको पनि विकासकै एजेण्डा छ। हाइड्रो मेकानिकल इन्जिनियर अध्ययन गरेका ढकाल भन्छन्, नेपालभरि तराईका क्षेत्रमा जम्मै कंक्रिटै घरहरू बनिरहेछन्। ती कंक्रिट घरहरूलाई हामीले स्थानीय घर अनुसार बनाउनु पर्यो। त्यसमा हाम्रो एउटा नीति लगभग तयार नै भइसकेको छ। म जित्ने बित्तिकै संशोधन लिएर जाने हो। विकासको लागि चाहिँ नयाँ पुस्ता आउनुपर्छ भन्नको लागि हजुरबुवाहरूले हामीलाई प्रजातन्त्र दिनुभयो। अब विकासको लागि चाहिँ हाम्रो बुवाको राजनीति पनि हेरियो, हजुरबुवाको राजनीति हेऱ्यो, एकचोटि नाति पुस्ताको राजनीति हेरौँ, विकासको राजनीति हेरौँ भन्नको लागि नै उम्मेदवारी हो र नाति पुस्तालाई जगाउनको लागि नै मेरो उम्मेदवारी हो। चुनाव नजिकै गर्दा लाग्छ हरेक गाउँ शहरमा विकासको लहर छाएको छ। मौसममा आएको बदलावसँगै दलहरू र स्वतन्त्र उम्मेद्वारहरू पारिलो घाममा मतदातासँग भलाकुसारीमा व्यस्त छन्। संघीय राजधानीमा केन्द्रित हुने नेताहरू अहिले गाउँ गाउँ पुगेका छन्। यही बीचमा स्वतन्त्र उम्मेद्वारहरू आफ्ना विकासका एजेण्डा लिएर मतदाताका ढोका ढोकामा पुग्ने गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 7 बाट स्वतन्त्र उम्मेद्वार प्रसन्न अर्याल आफ्नो क्षेत्रलाई मिनी नेपालको रूपमा विकास गर्ने योजनामा रहेका छन्। भौगोलिक रूपमा यो ठाउँमा गर्मी हुने ठाउँ पनि र छो हुने ठाउँ पनि भएको हिसाबले मैले यसलाई मिनी नेपालको रूपको संज्ञा दिँदै आएको छु। र यसमा गर्न सकिने कामहरू डेभलपमेन्ट सेक्टरमा हामीले धेरै कुराहरू छ। हामीले चाहिँ टुरिज्मको लागि त्यहाँ हाइकिङ प्रमोट गर्न सक्छौँ, त्यहाँबाट हामीले ट्रेकिङ स्टार्ट गर्न सक्छौँ। अब हाम्रो नेसनल पार्क पनि हामी कहाँ छ। त्यो कारणले गर्दा हामीले धेरै पर्यटकीय क्षेत्र छन् जसलाई डेभलप गरेर हामीले अगाडि बढ्न सक्छौँ। र हामीले एउटा मेगा प्रोजेक्टको रूपमा चाहिँ नागार्जुन नगरपालिकाबाट र तारकेश्वर नगरपालिकाबाट नेपालकै पहिलो 2 वे केबल कारको डीपीआरमा काम गरिरहेका छौँ। त्यहीँका जनताको प्रत्यक्ष लगानीमा त्यहीँका जनतालाई हित हुने तरिकाले त्यहाँ केबल कार बनाएर कल्चरल टुरिज्म पनि प्रमोट गर्न खोजिरहेका छौँ। यिनै एजेण्डाहरू छन्। सामाजिक कामबाट आफ्नो पहिचान बनाई काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा
सभा सदस्यका लागि स्वतन्त्र उम्मेद्वारी दिएका पुकार बमसँग पनि नीतिगत योजना भन्दा विकासे कार्यक्रमको खाका छ। सांसद बने तत्काल विकास निर्माणलाई अघि बढाइहाल्ने उनको योजना छ। मेरो उम्मेदवारी खासमा चाहिँ यो पर्यटनको लागि हो र अर्को भनेको जुन सड़क संघर्षमा पुकार बाउले विगत 15 वर्षदेखि गरेको काम छ, त्यो कामले ल्याएको जति पनि तपाईको परिणामहरू छ, त्यो परिणाममा चाहिँ अब संसदबाट बोल्नुपर्छ, संसदबाट चाहिँ त्यसलाई स्थापित गर्नुपर्छ भन्ने खालकोमा हो मेरो उम्मेदवारी चाहिँ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा 373 जना स्वतन्त्र उम्मेद्वार विजयी भए। सबैभन्दा धेरै कर्णाली प्रदेशमा 68 जना स्वतन्त्र उम्मेद्वार विजयी हुँदा सुदूरपश्चिम प्रदेशमा 67, प्रदेश नम्बर 1 मा 65, गण्डकीमा 53, मध्य प्रदेशमा 49, लुम्बिनीमा 36 र बागमतीमा 35 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए। त्यसमा संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, धनगढ़ी उपमहानगरपालिकाका गोपाल हमाल र धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङ उदाहरणका पात्र बने। आसन्न प्रतिनिधि सभा र प्रदेश सभामा करिब 1000 माथि परेको स्वतन्त्र उम्मेद्वारीमा अधिकांश पार्टीबाट टिकट नपाएका असन्तुष्ट नेताहरू छन्। संविधानविद चन्द्रकान्त ग्यावाली सांसद बन्ने बित्तिकै विकास गर्छु भन्नु गलत संसदीय अभ्यास हुने तर्क गर्छन्। उनी भन्छन्, साँच्चै सांसदै भएर जाने भन्दा प्रतिनिधि सभामा गइसकेपछि उनीहरूले कानून बनाउनु नै सबभन्दा मुख्य रोल हो, भूमिका नै त्यही नै हो। कानून बनाउने तर्फ यो कानून बनाउँछु, यो नीति बनाउँछु भन्न नै जनतालाई चाहिँ भन्नु पर्नेमा अब यो विकास गर्छु र उ गर्छु भन्ने फेरि अहिले संसदीय शासन पद्धतिमा अलि गलत धारणा विकसित भएको चाहिँ देख्दछु। जनतालाई चाहिँ मत कसरी झार्न सकिन्छ यसो ललिपप देखाएको जस्तो लाग्छ मलाई। राजनीतिक दलहरूप्रतिको बढ्दो वितृष्णाका बीचमा आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको कमी छैन। दलबाट उठेकाले केही गरेनन् भनेर स्वतन्त्र पार्टी र उम्मेद्वारकै नाममा उठेकाहरू पनि आफ्नो अधिकार क्षेत्रका बारेमा उति साह्रो जानकार देखिन्नन्। विधायकी अधिकार भएको सांसद पदका लागि उम्मेद्वारी दिनेहरू पनि कार्यकारी भूमिका निर्वाह गर्छु भनेर मतदाता रिजाउन उद्धत हुनु परिवर्तनको संवाहक भन्नेहरूकै लागि पनि एउटा भद्दा मजाक हुन पुगेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। सत्तारूढ़ गठबन्धनले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न संयुक्त अपील जारी गरेको छ। गठबन्धनका प्रमुख शीर्ष नेताहरूले संयुक्त अपील जारी गर्दै संविधानले परिकल्पना गरे अनुरूप राष्ट्रियता, प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्र, समाजवाद, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ़ गर्न वर्तमान चुनावी गठबन्धन दलहरू प्रतिबद्ध रहेको प्रतिबद्धता जाहेर गरेका छन्। वर्तमान सरकार आम निर्वाचनलाई भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्न कटिबद्ध रहेको वक्तव्यमा उल्लेख छ। देशलाई आर्थिक समृद्धिको मार्गमा अग्रसर गराउन भ्रष्टाचारमा शून्य सहनशीलता सहितको सुशासन र जनताको घर दैलोमै प्रभावकारी सेवाको सुनिश्चितता गर्दै उत्पादन वृद्धि र मुलुकभित्रै रोजगारीका पर्याप्त अवसरहरूको सृजना गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणको राष्ट्रिय कार्यभारलाई गठबन्धन दलले उच्च प्राथमिकता दिने पनि उल्लेख गरिएको छ। यसैबीच प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले संविधानको रक्षा र आर्थिक समृद्धिका लागि गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न आग्रह गर्नुभएको छ। ललितपुरमा आयोजित अगुवा कार्यकर्ता भेलामा प्रधानमन्त्री देउवाले केपी ओली नेतृत्वको सरकारले दुई पटकसम्म संसद भंग गरेर संविधान मिच्ने काम गरेको भन्दै आवधिक निर्वाचनको क्रमलाई समेत मिच्न खोजेको आरोप लगाउनुभयो। यो स्थायी लोकतन्त्रलाई स्थायी गर्नु छ, स्थायी बनाउनु छ कि ओलीजीले दुईपल्ट यो चाहिँ भङ्ग गर्नु पार्लिमेन्ट, यो जनताले चुनेको संसद भङ्ग थाल्ने हुनाले नै यो संविधान बनाउँदाखेरि संसद कुनै पनि हालतमा भङ्ग गर्न नपाइने बनाएको सामने संविधान क्लोज राखेका छौँ। त्यसकारण यो अवस्थामा बाहेक भङ्गै गर्न पाइने भन्ने हाम्रो थियो। त्यसै कारण चाहिँ राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग गरिदिएको। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी मंसिर 4 गते हुने निर्वाचनबाट 2 वर्गबीच हारजितको फैसला मात्र नभई परिवर्तनको पक्ष र विपक्ष बीच हुने फैसला समेत बताउनुभयो। प्रतिपक्षी दलले पनि चुनावी तालमेलको नाममा गठबन्धन नै गरेको भन्दै सत्तारूढ़ गठबन्धन चुनाव जितेर सरकार बनाउनका लागि मात्र नभएको दावी गर्नुभयो।
हामी विजयी हुने या प्रतिगमनकारी र प्रतिक्रान्तिकारी विजयी हुने भन्ने फैसला 4 गते हुँदैछ। एउटा पार्टीले जित्ने अर्को पार्टीले हार्ने जस्तो मात्रै छैन। यो परिवर्तनले जित्ने कि परिवर्तन विरोधीले जित्ने भन्ने फैसला हुनेवाला छ। त्यसकारण म तपाईहरु सबैलाई यो विषय गम्भीरतापूर्वक विचार गर्न अनुरोध गर्न चाहन्छु। हाम्रो त गठबन्धन होइन, तालमेल मात्रै हो भनेर विपक्षीले भन्ने गरेका छन्, तर त्यो गठबन्धन नै हो। तपाई हेर्नुभयो भने राजावादीहरू, अलगाववादीहरू, देशलाई विखण्डन गर्न चाहने तत्त्वहरू, प्रतिगमनकारीहरूको गठबन्धन त्यहाँ प्रष्ट देखिएको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू एमाले विरूद्ध चुनाव जित्न तयार पारिएको गठबन्धन एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले आफूहरू विरूद्ध चुनाव जित्न तयार पारिएको गठबन्धन अपवित्र भएको आरोप लगाउनु भएको छ। नेता नेपालले कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अहिलेको गठबन्धन संविधान र लोकतन्त्रको रक्षाका लागि तयार पारिएको बताउनुभयो। देशलाई अस्थिरताबाट माथि उठाउन गठबन्धन गरिएको उहाँको भनाइ थियो। अर्को जुन हाम्रो विपक्षमा गठबन्धन छ त्यो अन्य सुडल पनि हो र अपवित्र पनि हो। के कारणले? पहिलो हाम्रो गठबन्धन गणतन्त्र र संविधानलाई जोगाउनका लागि भएको भनेको। दुई पटक संविधान कुल्चिने काम भएको थियो। मुलुकलाई अस्थिरतातर्फ अगाडि ल्याउने प्रयत्न भएको थियो। जबरजस्ती समयभन्दा पहिले नै अधिकार मागेर प्रधानमन्त्रीले प्रतिसभा भंग गर्ने काम गरेका थिए। तत्कालीन प्रधानमन्त्रीले संविधानको आफू खुसी व्याख्या गर्दै तोडमडोड गर्दै जाने प्रवृत्ति देखिएको थियो। अस्थिरताबाट देशलाई जोगाएर स्थिरताको दिशामा अघि बढाएर लिएर गयौं। यसरी यी पवित्र उद्देश्यका साथ यी यस्ता पार्टीहरूको बीचमा हामीले गठबन्धन गर्यौं। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आगामी निर्वाचनका लागि सबै स्थानीय तहमा मतदाता शिक्षा सञ्चालन गर्न आग्रह गरेको छ। निर्वाचन आयोगले मतदाता कार्यक्रम सम्बन्धी अवधारणा पत्र र मतदाता शिक्षा निर्देशिका स्वीकृत गरेसँगै मन्त्रालयले सो आग्रह गरेको हो। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा मतदाता शिक्षा समन्वय समिति र स्थानीय तहको सम्बन्धित वडा सचिवको संयोजकत्वमा मतदाता शिक्षा सञ्चालन समिति रहने व्यवस्था निर्देशिकामा छ। मतदानको 15 दिन देखि देशैभरका सबै वडामा मतदाता शिक्षा सञ्चालन गर्नुपर्ने भएकाले सबै पालिकालाई परिपत्र गरिसकेको मन्त्रालयले जनाएको छ। आसन्न निर्वाचनमा प्रत्यक्षतर्फ कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र छपाईको काम सकिएको छ। आयोगले प्रदेशमा प्रतिनिधि सभातर्फ 38 र प्रदेशतर्फ 80 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको जनाएको हो। हालसम्म प्रत्यक्षतर्फ कुल 89,79,000 मतपत्र छपाई सकिएको आयोगले जनाएको छ। यसपटक प्रत्यक्षतर्फ निर्वाचन क्षेत्रमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भई अन्तिम नामावलीमा कायम उम्मेद्वारको निर्वाचन चिन्ह मात्रै समावेश गरी मतपत्र छपाई गरिँदैछ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र यसअघि नै छपाई भई ढुवानी भइसकेको छ। यसैबीच निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आज 24 घण्टे स्पष्टीकरण सोधेको छ। कामचलाउ भूमिकामा रहेको सरकारले दूरगामी निर्णय गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता समेत जनाएको अवस्थामा नयाँ नीति पारित गरेको हो वा होइन भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। नेपालमा पछिल्लो पटक थप 1714 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। यो सँगै मुलुकभर डेंगी संक्रमितको संख्या 41,743 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको तथ्याङ्कमा उल्लेख छ। यस्तै थप 1 जनाको डेंगी संक्रमणबाट मृत्यु भएसँगै मृतकको संख्या 49 पुगेको छ। उता थप 46 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1510 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित भेटिएका हुन्। पछिल्लो पटक थप 17 जना निको भएसँगै सक्रिय संक्रमित को संख्या 736 पुगेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब धनगढ़ी डायरीको पालो। धनगढ़ी डायरीबाट अर्जुन शाहको नमस्कार। कैलालीमा डेंगी संक्रमण बढेको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार हालसम्म कैलालीमा 423 जनामा डेंगी संक्रमण पुष्टि भइसकेको छ। धनगढ़ी उपमहानगरपालिकामा सबैभन्दा बढी 141 डेंगीका बिरामी पुगेका छन्। यस्तै लम्कीचुवा नगरपालिकामा 113, बर्दगोरिया गाउँपालिकामा 72 र टीकापुर नगरपालिकामा 40 जनालाई डेंगी संक्रमण भएको स्वास्थ्य कार्यालयले जनाएको छ। यस्तै गोदावरी नगरपालिकामा 28 जना प्रभावित भएका छन्। गौरीगंगा, भजनी,
जोशीपुर, घोडाघोडी र जानकी गाउँपालिकामा पनि डेंगू संक्रमित बिरामीहरू रहेको कार्यालयको भनाइ छ। चुनाव नजिकिएसँगै सुदूरपश्चिममा प्रदेश राजधानीको मुद्दा पुनः चर्किएको छ। सुदूरपश्चिम प्रदेश सभाबाट यसअघि नै कैलालीको गोदावरीमा राजधानी बनाउने निर्केल भइसकेको भए पनि कार्यान्वयनमा अलमल हुँदा चुनावको मुखमा राजधानीको एजेन्डाले पुनः चर्चा पाएको हो। राजधानी बनाउने भनिएको गोदावरी कैलाली क्षेत्र नम्बर 4 मा पर्दछ। यसै क्षेत्रमा सुदूरपश्चिमका दुई प्रमुख पार्टी नेकपा एमाले र कांग्रेसका लेखराज भट्ट र वीरबहादुर बलायर चुनावी प्रतिस्पर्धामा आम्ने सामने छन्। दुवै प्रतिस्पर्धीले गोदावरीलाई नै राजधानी बनाउने निर्णय कार्यान्वयन गर्ने बताइरहेका छन्। डोटीबाट पहिलो पटक कैलाली क्षेत्र नम्बर 4 झरेका कांग्रेस नेता बलायरले यसअघि डोटीमा राजधानी हुनुपर्ने बताउँदै आएका थिए। नक्कली लाल पूर्जा बाँडेर स्थानीयबाट लाखौं रकम ठगी गर्ने एकजनालाई कैलाली प्रहरीले पक्राउ गरेको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 9 खुटिया बस्ने 36 वर्षीय डम्बर बहादुर ठगुन्नालाई प्रहरीले नक्कली लाल पूर्जा बाँडेर रकम ठगी गरेको आरोपमा आइतबार राति पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक रविन्द्र पाण्डेले पीड़ित पक्षले दिएको किटानी जाहेरीका आधारमा ठगुन्नालाई उनी बस्दै आएको घरबाट पक्राउ गरिएको बताउनुभयो। ठगुन्नाले कैलालीको चुरे गाउँपालिका र गोदावरी गाउँपालिकाका साथै कञ्चनपुरको भीमदत्त नगरपालिकाका गरी 35 जना स्थानीयलाई ठगी गरेको उजुरी छ। हवस् त धनगढी डायरी आजलाई यति नै। अर्जुन शाह बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। बीमा समितिले कोरोना बीमा भुक्तानी दावी कार्तिकको दोस्रो सातादेखि वितरण गर्ने तयारी गरेको छ। लामो समयदेखि रोकिएको कोरोना बीमा दावी भुक्तानी वितरणका लागि बीमक संघसँग छलफल भएको बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले बताउनुभयो। विभिन्न चरणमा भएका सरकारवाला संघको छलफलपछि सहज तथा सरल तरिकाले भुक्तानी गर्ने मापदण्ड निर्माणको चरणमा समिति पुगेको कार्यकारी निर्देशक पौडेलले बताउनुभयो। अघिल्लो महिना बसेको मन्त्री परिषदको बैठकले कोरोना बीमाका लागि 1 अर्ब रूपैयाँ छुट्याउने निर्णय गरेसँगै भुक्तानीका लागि सहज वातावरण बनेको समितिले जनाएको छ। सरकारबाट 11 अर्ब 47 करोड़ रूपैयाँ पाउनुपर्नेमा समितिले हालसम्म 1 अर्ब रूपैयाँ मात्र प्राप्त गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रूसी सेनाले फेरि युक्रेनको ऊर्जा केन्द्रलाई निशाना बनाएको छ। राजधानी किभ लगायतका क्षेत्रमा केही समयदेखि रूसी सेनाले निरन्तर मिसाइल आक्रमण गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आजै रूसले डिनिप्रो नदी नजिकैको पावर स्टेशनमा गरेको आक्रमणबाट विद्युत तथा खानेपानीमा ठूलो क्षति पुगेको छ भने 2 जनाको मृत्यु भएको युक्रेनले दावी गरेको छ। रूसले पावर स्टेशनलाई लक्षित गरेर प्रहार गरेको पछिल्लो आक्रमणबाट नागरिक विद्युत सेवाबाट वञ्चित भएका छन् भने खानेपानी सेवा पनि अवरुद्ध छ। किभको पश्चिममा रहेको जाइटोमिरमा बिजुली र पानी आपूर्ति बन्द भएको छ। त्यस्तै दक्षिणी शहर जापोरिजियाको पूर्वाधारमा पनि क्षति पुगेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले विगत 8 दिन यता युक्रेनको 30% पावर स्टेशनहरू ध्वस्त भएको बताउनु भएको छ। भारतको उत्तराखण्ड स्थित केदारनाथमा धार्मिक यात्रु बोकेको हेलिकप्टर दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। चालक दलका 2 सदस्य सहित 7 जनाको मृत्यु भएको दिल्ली सहकर्मी राजेश मिश्रले जनाएका छन्। खराब मौसमका कारण दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। कुस्सुका कारण हेलिकप्टर जमीनमा ठोकिन पुगेको अनुमान छ। बिहान 11:25 केदारनाथ बेस क्याम्पबाट कोटी गुप्ता काशीका लागि उडेको हेलिकप्टर 15 मिनटपछि दुर्घटनाग्रस्त भएको। मृतकहरूमध्ये 1 जना महाराष्ट्रको, 3 जना तामिलनाडुको र बाँकी गुजरातका रहेको बताइएको छ। दुर्घटनाप्रति राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्नुभएको छ। अब खेल प्रसंग। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको 5औं दिन आज म्याच नफेरिएका कारण भलिबलका 3 खेलाड़ी घाइते भएको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेको चर्को आलोचना भएको छ। भलिबलका लागि ल्याइएको म्याट सेपाकत्राको खेलका लागि नवलपुर पुर्याइएपछि पुरानै म्याटमा प्रतिस्पर्धा गराइएको थियो। यसअघि उद्घाटनमा पनि 3 खेलाड़ी घाइते भएका थिए। घाइते भएपछि उपचार खर्च राखेपले नभई आफैले बेहोर्नुपर्ने बाध्यता रहेको खेलाड़ीहरू बताउँदै आएका छन्। अब बाँकी खेल खाली ग्राउण्डमा खेलाइने भलिबल संघका महासचिव रोशन स्वास्थ्यले बताएका छन्। 9औं राष्ट्रिय खेलकुदको 5औं दिन भएका विभिन्न गतिविधि समेटेर तयार पारिएको एक सामग्री अबको क्रममा।
महिला लङ जम्पमा आर्मीकी जयरानी थारूले 3 विधामा राष्ट्रिय कीर्तिमान सहित व्यक्तिगत 3 स्वर्ण जितेकी छिन्। निशा चौधरीले 5.47 मिटर जम्प गर्दै राखेको कीर्तिमान भंग गर्दै उनले 5.58 मिटर जम्प गर्दै नयाँ कीर्तिमान बनाइन्। यसअघि जयरानीले महिला 400 मिटर र 100 मिटर हर्डल्समा स्वर्ण जितेकी थिइन्। आर्मीकी निशा चौधरीले रजत तथा एपीएफकी शिला चौधरीले कांस्य जितिन्। लङ जम्प पुरूषतर्फ एपीएफका सलिम देवानले कृष्ण बहादुर गिरीको नाममा रहेको 7 मिटरको कीर्तिमान भंग गर्दै 7.06 मिटर जम्प गर्दै राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जिते। आर्मीका दिल्ली खत्रीले रजत र गण्डकीका नारायण चौधरीले कांस्य जिते। पौड़ीमा पुरूषतर्फ 50 मिटर फ्री स्टाइलमा आर्मीका अलेक्जेन्डर शाहले आफ्नै नाममा रहेको 23.90 सेकेण्डको समयलाई सुधार गर्दै 23.57 सेकेण्डमा झारेर कीर्तिमान सुधार गरे। यस्तै 200 मिटर बटरफ्लाई हिट राउण्डमा नथन दोर्जे शेर्पाको नाममा रहेको 2 मिनेट 18.10 सेकेण्डको कीर्तिमान एनआरएनएका आरसीर सापकोटाले 2 मिनेट 16.43 सेकेण्डमा पूरा गर्दै कीर्तिमान बनाए। म्याराथनमा गण्डकी प्रदेशले स्वर्ण जित्दै रेकर्ड बनाएको छ। गण्डकीका अनेश थापा मगरले 42.195 किलोमिटर 2 घण्टा 22 मिनेट 54 सेकेण्डमा पूरा गर्दै स्वर्ण हात पारे। आर्मीका कृष्ण बस्नेतले रजत तथा एपीएफका सन्तोष विक्रम विष्टले कांस्य जिते। एथलेटिक्स 400 मिटर दौड़मा पुरूषतर्फ आर्मीका सोमबहादुर कुमारले 47.95 सेकेण्डमा पार गर्दै स्वर्ण जिते। उनले सन् 1990 मा चीनको बेइजिङमा आशाराम चौधरीले बनाएको 48.32 सेकेण्डको रेकर्ड तोडे। एपीएफका आशिष चौधरीले रजत र आर्मीका प्रकाश दनुवारले कांस्य जिते। महिलातर्फ एपीएफकी रमिता कुमारी थारूले सन् 2019 मा चीनमा भएको खेलमा तुलसा खत्रीले बनाएको 59.57 सेकेण्डको रेकर्ड तोड्दै 58.10 सेकेण्डको नयाँ रेकर्ड बनाइन्। आर्मीकी निर्मला थापाले रजत र एपीएफकी कल्पना श्रेष्ठले कांस्य जितिन्। उता पूर्वी नवलपरासीमा भएको कुस्ती महिलातर्फ आर्मी र सुदूरपश्चिमले समान 5-5 स्वर्ण हात पारे। विभिन्न तौल समूहका स्पर्धामा आर्मी र सुदूरपश्चिमले स्वर्ण जितेका हुन्। नेपाल प्रहरीकी जुनमाया छन्त्यालले भारोत्तोलनमा महिला 71 केजी तौल समूहमा स्न्याच र क्लिन एण्ड जर्क दुवैमा राष्ट्रिय कीर्तिमान कायम गरेकी छिन्। उनले स्न्याचतर्फ 78 केजी भार वहन गर्दै आफ्नै रेकर्ड भंग गर्दा क्लिन एण्ड जर्कमा 89 केजी गरी कुल 167 केजी उठाउँदै स्वर्ण जितिन्। एपीएफकी सरिता लामाले रजत र नेपाल प्रहरीकी सरस्वती पुरीले कांस्य जितिन्। यस्तै महिला 64 केजी तर्फ आर्मीकी शारदा चौधरीले स्न्याचमा 67 र क्लिन एण्ड जर्कमा 80 गरी कुल 147 केजी भार वहन गर्दै स्वर्ण जितिन्। पुलिसकी राज्यलक्ष्मी थापाले रजत तथा आर्मीकी प्रशंसा पुनले कांस्य जितिन्। बागलुङमा 51 देखि 55 केजी तौल समूहमा कुसुम राजवंशीले स्वर्ण जितेसँगै प्रदेश 1 ले स्वर्णको खाता खोलेको छ। आर्मीकी रीना धिमालले रजत र पुलिसकी सजना कुमारी घरतीले कांस्य जितिन्। यस्तै 40 देखि 45 केजी तौल समूहमा गण्डकीकी सुनिता भण्डारीले स्वर्ण जित्दा बागमतीकी सुस्मिता तामाङले रजत तथा पुलिसकी मनिषा घरती मगर र एपीएफकी लीला कुमारी सापकोटाले कांस्य जिते। नेपाल पुलिस क्लबले महिला क्रिकेटको स्वर्ण जितेको छ। फाइनलमा एपीएफलाई 5 रनले हराउँदै पुलिसले डेब्यूसँगै स्वर्ण जितेको हो। प्रतियोगितामा एपीएफले रजत र बागमती प्रदेशले कांस्य जिते। साइकलिङको इन्डिभिजुअल टाइम ट्रायल विधामा महिलातर्फ आर्मी र पुरूषतर्फ एपीएफले स्वर्ण जिते। पोखराको याम्दी हेम्जा सड़क खण्डमा भएको महिलातर्फको फाइनलमा 20 किलोमिटरको दूरी 38 मिनेट 31.0410 सेकेण्डमा पूरा गर्दै आर्मीकी उषा खनालले स्वर्ण जितिन्। यस्तै एपीएफकी हुमी बुढा मगरले रजत र आर्मीकै मञ्जु कुमारी खड्काले कांस्य जितिन्। पुरूषतर्फ एपीएफका सूरज राणा मगरले 20 किलोमिटरको दूरी 34 मिनेट 4.0309 सेकेण्डमा पूरा गर्दै स्वर्ण जित्दा आर्मीका हिमाल टमाटाले रजत तथा एपीएफकै लक्ष्मण मल्लले कांस्य जिते। यस्तै स्ट्याण्डर्ड पुरूष टीम इभेन्टमा सुदूरपश्चिमलाई पछि पार्दै गण्डकीले स्वर्ण जितेको छ। सुदूरले रजत र पुलिसले कांस्य हात पारे। महिलातर्फ सोही विधामा एपीएफले स्वर्ण जित्दा प्रदेश 1 ले रजत र गण्डकीले कांस्य हात पार्यो। स्ट्याण्डर्ड मिक्स टीममा पनि एपीएफले स्वर्ण जित्यो। यस विधामा गण्डकीले रजत र एपीएफले कांस्य हात पारे। विभागीय टोली आर्मीले 66 स्वर्ण 46 रजत र 30 कांस्य गरी कुल 142 पदक सहित वर्चस्व कायम राख्दा पुलिस 26 स्वर्ण 17 रजत र 30 कांस्य गरी कुल 73 पदक सहित दोस्रो स्थानमा छ। यस्तै एपीएफ 21 स्वर्ण 28 रजत र 30 कांस्य गरी कुल 87 पदक सहित तेस्रो स्थानमा छ। प्रदेशहरूमा बागमती प्रदेशले 15 स्वर्ण 23 रजत र 25 कांस्य हात पारेको छ। जाँदा जाँदा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक।
आगामी मंसिर 4 गते हुने आम निर्वाचनमा गठबन्धनको पक्षमा मतदान गर्न सत्ता गठबन्धनका 3 दलका अध्यक्षहरूको संयुक्त अपील, संविधानको रक्षा र आर्थिक समृद्धिका लागि सत्ता गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न आग्रह। विधायकीय अधिकार प्राप्त सांसद बन्न खोज्नेहरू पनि चुनावमा विकास निर्माणको सपना बाँड्दै स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा स्वतन्त्र उम्मेद्वारले पनि आँखा लाउँदै। आगामी निर्वाचनका लागि मतदाता शिक्षा सञ्चालन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा सबै स्थानीय तहलाई आग्रह। प्रत्यक्षतर्फ कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र छपाई सम्पन्न। युक्रेनको ऊर्जा केन्द्र रुसी सेनाको निशानामा पछिल्लो एक सातामा युक्रेनको 30% पावर स्टेशन ध्वस्त भएको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दावी। र नवौं राष्ट्रिय खेलकुदमा भलिबलको म्याच नफिरिँदा 3 खेलाड़ी घाइते। आयोजक राखेपको फितलो व्यवस्थापनको चर्को आलोचना। लङ जम्पमा आर्मीकी जयरानी थारूको राष्ट्रिय कीर्तिमान। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी तुलसी र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।